पहिलाको चलचित्र भन्दा धेरै फरक नै छ किनभने मुख्य त म अलि म्याच्योर भएको छु होला पहिलाको भन्दा अझै झन् खरिएको छु होला यो चलचित्रमा अनि अब यसको कथाको बुनाइदेखि लिएर टिम खगेन्द्रजीसँग काम गर्दाको अनुभव समग्र त्यो फिल्मको सेटिङ जहाँ खिचिएको छ होइन त्यो मेरो लागि बिल्कुलै नौलो थियो र त्यो जिज्ञासाहरू धेरै थिए त्यो जहाँ खिचिएको छ चलचित्र र त्यो जिज्ञासाहरूको मैले टु इन वान हुन्छ नि फिल्म त खिचेँ त्यहाँ तर त्यसको धेरै उत्तरहरू पनि मैले लिएर आएँ त्यहाँबाट त्यसले गर्दा मेरो लागि यो एउटा चलचित्रभन्दा पनि एउटा जीवनकै केही प्रश्नहरूको उत्तरहरू खोज्ने एउटा प्लेटफर्म जस्तो भयो जीवन मरणका दुःख सुखका कुराहरू सम्बन्धका कुराहरूमा धेरै प्रश्नहरू थिए मेरा पर्सनल पनि त्यसका उत्तरहरू मैले धेरै पाएको छु र त्यो कुराले अझै मलाई आगामी दिनमा अझै एउटा परिपक्व एउटा मानव बनाएको छ पशुपतिबाट फर्किँदा चाहिँ सबैको मानसिकता के पाएँ भने मैले घर छिर्दाखेरि चोखिनुपर्छ होइन भूत लाग्छ अनि त्यो हाम्रो एउटा परम्परा छ नि जुन होइन मरेको मान्छेलाई छुनुहुन्न अथवा मेरो घरमा आउँदा पनि घरमा घरको मान्छेले चाहिँ राति यसरी उता आउँदाखेरि चोखिनुपर्छ कि त्यो कुराहरू चाहिँ मलाई अब त्यो त हाम्रो परम्परा चलिरहेको कुराहरू भयो तर त्यो कुराहरू चाहिँ कहिले पनि माइन्डमा आएन मेरो समग्र दिनभरि त्यहाँ के देखिन्थ्यो के भोगिन्थ्यो होइन अब हामीले त्यहाँ लास भनेको त हाम्रो लागि त्यहाँ नौलो कुरै भएन चितामै बसेर पनि खाइयो त्यहाँ त्यो खोलामा लडीबुडी पनि गरियो होइन त्योभन्दा परका कुराहरू त्यहाँ भएको दिनभरि जुन कुरासँग जुझिन्थ्यो जुन कुरासँग भोगिन्थ्यो त्यो कुरासँग जोडिएका कुराहरू चाहिँ मनमा खेल्थे किन यस्तो भइरहेछ अथवा किन यस्तो भयो होइन त्यो कुराहरू चाहिँ खेल्थे र फेरि भोलिपल्ट त्यसमा गएर चाहिँ त्यहीँ उ गर्दाखेरि फेरि नयाँ कुराहरू भेटिन्थ्यो त्यसले गर्दाखेरि त्यो अनुभवहरू चाहिँ मेरो लागि एकदमै बिल्कुलै त्यो महत्त्वपूर्ण नै एकदम रह्यो र यो जुन रूढिवादी कुराहरू पनि अलिअलि दिमागमा कतै थियो भने पनि त्यो चाहिँ सबै हराएर गयो अब त्यो 100 मा 100 त कहिले पनि पुरा गर्न सकिँदैन होइन अब झन् हाम्रो परिप्रेक्ष्यमा त एउटा सर्टेन क्राइटेरिया हुन्छ सबै कुराको सीमित त्यो कुरामा बसेर खेल्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि सबै चलचित्रको क्रु मेम्बरदेखि लिएर कलाकारदेखि कथाको हिसाबले ल खिचिएको छ जस्तो अहिले सिनेमा चाहिँ एउटा टेबलमा छ अहिले हेर्दाखेरि सर र थाहा हुन्छ त्यसले गर्दा आफूले परीक्षा दिएको कति लेखेको छु भन्ने कुरा त आफूलाई पक्कै पनि थाहा हुन्छ त्यसले गर्दा सन्तुष्ट छु र एउटा कुरा चाहिँ अहिले पनि खट्किन्छ अब त्यो भोलि दर्शकहरूले पनि भन्नुहुन्छ होला चलचित्र हेरिसकेपछि त्यो एउटा ड्रोनको सर्ट साह्रै खिच्न मन लागेको थियो मलाई त्यो माथिबाट एउटा इस्टाब्लिस सर्ट त्यो चाहिँ मैले पाइनँ किनभने त्यहाँ ड्रोन उडाउने अनुमति नै लिन सकेनौँ हामीले जति प्रयास गर्दा पनि अब त्यो सिनेमा रिलिज भएर सफल हुन्छ हुँदैन के हुन्छ सधैँ खट्किरहने चाहिँ एउटा त्यो चाहिँ निर्देशकको हिसाबले चाहिँ त्यो सर्ट मैले खिच्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ खट्किन्छ दर्शकहरूले अब प्रायःले त अब ज जसले ट्रेलर हेर्नुभयो ज जसले चिन्नुहुन्छ अथवा चिन्नु हुँदैन त्यो कन्टेन्ट हेरेर फिल्म हेर्ने मनस्थिति बनाउनु भएको छ होइन अब यहाँहरूलाई चाहिँ एकदम कन्टेन्टले हेर्नुपर्छ जस्तो लाग्छ अथवा हामीले मेहनत गरेको केही चाहिँ सपोर्ट गरिदिनुपर्छ जस्तो लाग्छ भने पक्कै पनि यहाँहरूको पैसा र त्यो समयको चाहिँ दुरुपयोग चाहिँ हुँदैन होला पशुपति प्रसादले त्यति चाहिँ म भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु नेपाली चलचित्रलाई आजकल एकदमै बढी सपोर्ट मिलिरहेछ यो सपोर्ट चाहिँ मैले पनि पाउँछु भन्ने आशा राखेको छु मैले हाम्रो ऋण तिर्दैछु स्वर्गको ढोका फुट्न तयार भयो।